सरकारले पछिल्लो पटक घोषणा गरेको नगरपालिका मध्येको एक हो काठमाडौँको तारकेश्वर नगरपालिका। विभिन्न गाविसलाई गाउँ र नगरपालिका बनाएको यस क्षेत्रमा बाटोको समस्याहरू बढ्न थालेका छन्। साविकको फुटुङ गाविस वडा नम्बर 8 मा रहेको हालको तारकेश्वर नगरपालिका वडा नम्बर 17 मा रहेको किता नम्बर 843 को जग्गाको बाटो नापीको रेकर्ड अनुसार 4 फिटको छ। क्षेत्रफल चाहिँ 843 मा 8 आना छ। बाटोको चाहिँ अब थिकनेस बढी छ यसको, के रे तपाईँको लाइनको थिकनेस बढी छ होइन, तर 4 फिटभन्दा बढी चाहिँ देखिँदैन। यो 3 फिट अथवा 4 फिट यो त्यही रेसियोमा चाहिँ बाटो छ। पश्चिमतिर त ठुलै बाटो छ, खासै त्यस्तो केही पनि छैन। जग्गा धनी ढकलाल पाण्डेले आफ्नो जग्गामा लगाएको पर्खाल छिमेकीले भत्काएपछि नगरपालिकाको संयुक्त वडा कार्यालय गए, तर समस्याको समाधान नभएको बताउँछन्। आफूले 10 वर्ष अघि जग्गा किन्दा नै 8 आनाको जग्गामा 4 फिटको मात्र बाटो भएको भन्दै आफूमाथि अन्याय भएको ढकलालको गुनासो छ। जस्तो मैले 60 सालमा जग्गा किनेँ अनि 61 सालमा घर बनाएँ, नक्सा पास सम्पूर्ण गरेँ, अनि त्यो बेलामा सम्म 4 फिटको बाटोमै काम गरेर हिँडेको ठाउँ नगरपालिकाले तपाईँ अन्यायमा परेको तपाईँको न्याय दिलाउँछु भन्ने, तर उनीहरूको किनबेच यस्तो केही भएको जस्तो शङ्का भएर नै उनीहरू केही पनि अगाडि बढाउँदैन। नगरपालिकाको संयुक्त वडा कार्यालयले भने बाटो 8 फिटकै भएको भन्दै पटक पटक पर्खाल भत्काउन ताकेता गरेको देखिन्छ। बाटोको किताकाटका सम्बन्धमा आधिकारिकता बोल्ने नापी कार्यालयको तथ्यगत विश्लेषणलाई समेत नगरपालिकाले धोती लगाइदिएको छ। नयाँ नगरपालिका भएपछि बाटोका सम्बन्धमा नयाँ मापदण्ड बने पनि उक्त मापदण्ड कार्यान्वयनमा गइसकेको देखिँदैन। तथापि नयाँ नयाँ समस्याहरू भने थपिँदै गएका छन्।